हेलो फ्रेन्ड्स तपाईँहरूलाई यसकै जुन नलेज च्यानलमा स्वागत छ साथीहरू आज फेरि तपाईँहरूको सामु अर्को सरकारी जब भ्याकान्सीको भिडियो लिएर उपस्थित भइसकेको छु यो भ्याकान्सी चाहिँ लोकसेवा आयोगले आज खुलाएको छ विज्ञापन गरेको छ जसमा तपाईँहरूले नेपालभरिबाट एप्लाई गर्न सक्नुहुन्छ यसले नेपालभरिको लागि खुलाएको छ आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यस बारे सम्पूर्ण जानकारी गराउन छु त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरेर हेर्न सक्नुहुन्छ निजामती सेवाका राजपत्र अनाङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवाका सहायक प्रथम श्रेणीका पदको खुल्ला र समावेशी प्रतियोग्यात्मक लिखित परीक्षाको विज्ञापन भनेर लागेको छ अनि प्रकाशित मिति तपाईँले यस साइडमा हेर्न सक्नुहुन्छ दुई हजार उनासी नौको महिना सत्ताइस गते आज यो विज्ञापन भएको हो अनि अगाडि भनिएको छ निजामती सेवा र राष्ट्रिय मानव अधिकार सेवा तर्फका निम्न सेवा समूह उपसमूह तथा श्रेणीका पदहरूमा खुला तथा समावेशी प्रतियोगत्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिम योग्यता पुगेका उम्मेदवारहरूबाट दरखास्त आह्वान गरिन्छ तोकेको न्यूनतम योग्यता पुगेको उम्मेदवारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली यति मार्फत आवेदन दिनुपर्नेछ भन्ने कुरा यहाँ खुलाएको छ तपाईँले चाहिँ पिएससी अनलाइन एक डट पिएचसी डट जिओभी डट इएनपी मार्फत तपाईँले चाहिँ अनलाइन मार्फत आवेदन दिन सक्नुहुन्छ यो लिंक म तल्लो डिस्क्रिप्सन बक्समा हालिदिएको छु तपाईँले अनलाइन मार्फत त्यहाँ ते, त्यस लिङ्कमा क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ अनि कमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग धनकुटा कार्यालयको लागि हेर्न सक्नुहुन्छ के कति माग गरेको छ कुन सेवा समूहमा कतिजना माग गरेको छ भन्ने कुरा यहाँ हेर्न सक्नुहुन्छ क्रमशः एक विज्ञापन नम्बर आएको छ एक जिरो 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 एक उनासी असी विज्ञापनको किसिम हेर्न सक्नुहुन्छ खुल्ला अनि सेवा हेर्न सक्नुहुन्छ न्याय सेवा अनि समूह न्याय रहेको छ यसमा एकजना माग गरेको छ भने प्रशासन सेवा सामान्य प्रशासन समूहमा छजना त्यस्तै प्रशासन सेवा लेखा समूहमा चाहिँ तिनजना त्यस्तै प्रशासन सेवा राजस्व समूहमा चाहिँ पाँचजना माग गरेको छ अनि जम्मा हेर्दाखेरि हेर्न सक्नुहुन्छ खुल्लामा चाहिँ पन्ध्रजना माग गरेको छ त्यस्तै महिला हेर्न सक्नुहुन्छ न्या सरकारी वकिल चाहिँ एकजना प्रशासन सामान्य प्रशासन दुईजना प्रशासन लेखा दुईजना प्रशासन र जस्व एकजना गरी जम्मा छजना चाहिँ महिला माग गरेको छ त्यस्तै आदिवासी जनजाति हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा एकजना प्रशासन लेखामा एकजना प्रशासन र जस्वमा एकजना गरी जम्मा आदिवासी जनजाति चाहिँ तिनजना माग गरेको छ अनि मधेसी हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा एकजना प्रशासन लेखामा चाहिँ एकजना माग गरेको छ त्यस्तै प्रशासन राजस्वमा एकजना गरिजामा तिनजना यो मधेसीमा अनि दलित हेर्न सक्नुहुन्छ प्रशासन राजस्वमा एकजना मात्रै माग गरेको छ अनि यहाँ पाङ हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा एकजना माग गरेको छ अनि खमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग जिल्लेश्वर कार्यालयको लागि यहाँ हेर्न सक्नुहुन्छ माग गरेको छ खुल्लामा चाहिँ न्याय न्याय चाहिँ चारजना न्याय सरकारी वकिल चाहिँ एकजना अनि प्रशासन सामान्य प्रशासनमा आठजना अनि प्रशासन लेखामा चाहिँ दुईजना अनि प्रशासन राजस्वमा पाँचजना गरी जम्मा चाहिँ खुल्लामा यो जलेश्वर कार्यालयको लागि बिसजना चाहिँ माग गरेको छ अनि महिला हेर्न सक्नुहुन्छ न्याय सेवा न्याय समूहमा चाहिँ हेर्न सक्नुहुन्छ एकजना अनि न्याय सरकारी वकिलमा एकजना प्रशासन सामान्य प्रशासनमा एकजना प्रशासन लेखामा दुईजना प्रशासन राजस्वमा तिनजना गरी जम्मा आठजना माग गरेको छ महिला चाहिँ त्यस्तै आदिवासी जनजाति हेर्न सक्नुहुन्छ न्याय न्यायमा एकजना न्या एक प्रशासन सामान्य प्रशासनमा दुईजना प्रशासन लेखामा एकजना प्रशासन राजस्वमा एकजना गरी जम्मा पाँचजना चाहिँ आदिवासी जनजाति माग गरेको छ अनि मधेसी हेर्न सक्नुहुन्छ न्याय न्यायमा एकजना प्रशासन सामान्य प्रशासनमा एकजना प्रशासन लेखामा एकजना अनि प्रशासन राजस्वमा एकजना गरी जम्मा चारजना माग गरेको छ मधेसी अनि दलित चाहिँ हेर्न सक्नुहुन्छ न्याय सेवा न्याय समूहमा एकजना प्रशासन सेवा सामान्य प्रशासन समूहमा एकजना अनि अपाङ हेर्न सक्नुहुन्छ अपाङ चाहिँ प्रशासन राजस्वमा एकजना माग गरेको छ अनि पिछडिएको क्षेत्र हेर्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासनमा एकजना प्रशासन लेखामा एकजना गरी जम्मा दुईजना पिछडिएको क्षेत्रमा माग गरेको छ त्यस्तै तपाईँले गन नम्बरमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग काठमाडौँ कार्यालयको लागि यहाँ हेर्न सक्नुहुन्छ तपाईँले भिडियोलाई रोकेर मजाले हेर्न सक्नुहुन्छ अनि म जम्मा के कति माग गरेको छ भने खुल्लामा हेर्न सक्नुहुन्छ जम्मा त्रिसठजजना माग गरेको छ अनि कुन सेवा समूहमा कति माग गरेको छ भन्ने कुरा तपाईँले हेर्नुहोला अनि त्यस्तै महिलामा हेर्न सक्नुहुन्छ जम्मा उन्नाइसजना माग गरेको छ त्यस्तै आदिवासी जनजातिमा हेर्न सक्नुहुन्छ पन्ध्रजना माग गरेको छ चा तपाईँले चाहिँ साथै विज्ञापन नम्बर पनि हेर्नु होला त्यस्तै मधेसीमा जम्मा हेर्न सक्नुहुन्छ दसजना माग गरेको छ अनि सेवा समूह हेर्नु होला कुन सेवा समूहमा कतिजना माग गरेको छ त्यो पनि भिडियोलाई रोकेर होला अनि दलित हेर्न सक्नुहुन्छ छजना माग गरेको छ त्यस्तै आपाङ चाहिँ जम्मा दुईजना अनि पिछडिएको क्षेत्र चाहिँ जम्मा तिनजना माग गरेको छ त्यस्तै ग एक भनिएको छ हेर्न सक्नुहुन्छ राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणीमा चाहिँ के कति माग गरेको छ भन्ने कुरा तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चा। खुल्लामा चाहिँ न्याब सुब्बा पाँचजना लेखापाल एकजना त्यस्तै महिलामा चाहिँ न्याब सुब्बा एकजना लेखापाल एकजना माग गरेको छ आदिवासी जनजातिमा मात्रै न्याब सुब्बा माग गरेको छ एकजना अनि मधेसीमा पनि न्याब सुब्बा माग गरेको छ एकजना दलितमा पनि एकजना न्याप सुब्बा मात्रै माग गरेको छ त्यस्तै घाउमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग पोखरा कार्यालयको लागि यहाँ हेर्न सक्नुहुन्छ चा। खुल्लामा चाहिँ जम्मा सोह्रजना महिलामा जम्मा तिनजना आदिवासी जनजातिमा छजना मधेसीमा तिनजना दलितमा दुईजना आपाङमा एकजना गरी यसरी चाहिँ माग गरेको छ अनि लोकसेवा आयोग बुटवल कार्यालयको लागि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ चा। खुल्लामा चाहिँ पैँतिसजना माग गरेको छ जम्मा अनि महिला हेर्न सक्नुहुन्छ जम्मा बाह्रजना माग गरेको छ आदिवासी जनजाति छजना मधेसी आठजना दलित चारजना आपाङ्ग दुईजना माग गरेको छ त्यस्तै च चर्नमा हेर्न सक्नुहुन्छ लोकसेवा आयोग सुर्खेत कार्यालयको लागि हेर्न सक्नुहुन्छ खुल्लामा चाहिँ जम्मा सातजना महिला चाहिँ जम्मा दुईजना आज आदिवासी जनजाति चाहिँ जम्मा दुईजना मधेसी चाहिँ छजना दलित चाहिँ एकजना माग गरेको छ सुर्खेत कार्यालयको का लागि त्यस्तै लोकसेवा आयोग दिपा लो कार्यालयको लागि आउन सक्नुहुन्छ माग गरेको छ खुल्लामा एघारजना महिलामा चारजना आदिवासी जनजातिमा दुईजना मधेसीमा दुईजना दलितमा दुईजना आपाङ चाहिँ एकजना माग गरेको छ आउन सक्नुहुन्छ परीक्षाको किसिम यसमा चाहिँ लिखित सूचना प्रविधि सि परीक्षण र अन्तर्वार्ता हुन्छ अनि लिखित परीक्षा कार्यक्रम तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ लिखित परीक्षा चाहिँ कहिलेदेखि हुन्छ भन्ने कुरा यहाँ खुला आएको छ हेर्न सक्नुहुन्छ प्रथम चरण प्रथम पत्र सबै सेवा समूहको लागि भनिएको छ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण भनिएको छ चा। जुन चाहिँ दुई हजार उनासी एघारको महिना सत्ताइस गतेको दिन चाहिँ हुन्छ दिनको तिन बजेदेखि अनि द्वितीय चरण हेर्न सक्नुहुन्छ प्रथम चरणको परीक्षा उत्तीर्ण भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भन्ने कुरा यहाँ खुलाएको छ अनि द्वितीय पत्र सबै सेवा समूहको लागि भनिएको छ समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन भनिएको छ विषयमा हुन्छ अनि परीक्षा मिति हेर्न सक्नुहुन्छ दुई हजार असी एकको महिना पन्ध्र गते दिनको दुई बजेदेखि हुन्छ त्यस अनि त्यस्तै तृतीय पत्र चाहिँ सेवा समूह सम्बन्धी हुन्छ यहाँ आउन सक्नुहुन्छ कुनकोदेखि कहिलेदेखि हुन्छ भन्ने कुरा यहाँ खुला आएको छ तपाईँले भिडियोलाई रोकेर हेर्न सक्नुहुन्छ अनि राष्ट्रिय मानव अधिकार सेवातर्फका विज्ञापनको लिखित परीक्षा कार्यक्रम कहिलेदेखि हुन्छ भन्ने कुरा तपाईँले यहाँ आउन सक्नुहुन्छ न्याब सुब्बा सहायक प्रथम अनि लेखापाल सहायक प्रथमको चाहिँ प्रथम पत्र एकै दिनमा हुन्छ जुन चाहिँ दुईजनासी एकको महिना बिस गतेको दिन हुन्छ भने द्वितीय पत्र चाहिँ न्याब सुभाष सहायक प्रथमको दुई हजार अस्सी एकको महिना एक्काइस गते दिनको दुई बजे अनि लेखापाल सहायक प्रथमको द्वितीय पत्र चाहिँ दुई हजार अस्सी एकको महिना बाइस गतेको दिन हुन्छ दिनको दुई बजेदेखि दु परीक्षा केन्द्र हेर्न सक्नुहुन्छ भनिएको छ केन्द्रीय कार्यालय बाहेक आयोगको सबै कार्यालयहरू भनिएको छ साथै लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिरहा जिल्लाको लहान र पर्सा जिल्लाको बिरगन्जमा तथा लोक सेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गर्नेछ भन्ने कुरा यहाँ खुलाएको छ अनि दरखास्त दस्तुर हेर्न छ के कति बुझाउनु पर्छ भन्ने कुरा यहाँ खुलाएको छ भनेको छ प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर सात सय सा बुझाउनु पर्नेछ समावेशी समूहतर्फका थप विज्ञापनमा आवेदन दिने उम्मेदवारको हकमा थप समूह प्रत्येकका लागि दुई सौ थप दस्तुर बुझाउनु पर्नेछ साथै उम्मेदवारले अनलाइन प्रणालीमा छनौट गरेको समूहको क्लस्टरका आधारमा एकभन्दा बढी क्लस्टर प्रत्येकका लागि थप दुई सौका दरले परीक्षा दस्तुर बुझाउनु पर्नेछ भन्ने कुरा यहाँ खुलाएको छ अनि दरखास्त दिने अन्तिम मिति तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कहिलेसम्म तपाईँले चाहिँ यसमा दरखास्त दिन सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँ खुलाएको छ दुई हजार उनासी दसको महिना सत्र गतेसम्म र दोहब्बर दस्तुरतिरी दुई हजार उनासी दसको महिना चौबिस गतेसम्म भनिएको छ तपाईँले चाहिँ सिङ्गल दस्तुर तिरेर दसको महिना सत्र गतेसम्म दरखास्त दिन सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ भने दोब्बर दस्तुर तिरेर चाहिँ दुई हजार उनासी दसको महिना चौबिस गतेसम्म दरखास्त दिन सक्नुहुन्छ एप्लाई गर्न सक्नुहुन्छ अनि उम्मेदवारको उमेरको हद यहाँ आएन सक्नुहुन्छ के कति हुनुपर्छ भन्ने कुरा यहाँ खुला छ दुई हजार उनासी दसको महिना सत्र गतेसम्म अठार वर्ष पुरा झै पैँतिस वर्ष ननाएको र महिला तथा आपाङ उम्मेदवारहरूको हकमा चालिस वर्ष ननाएको हुनुपर्छ भन्ने कुरा यहाँ खुला छ त्यस्तै दरखास्त दस्तुर बुझाउने विधि र स्थान हेर्न सक्नुहुन्छ दरखास्त दस्तुर आयोगको अनलाइन दरखास्त प्रणाली मार्फत विद्युतीय माध्यमबाट सोझै वा मास्टर आइडी र कारोबार सङ्केत नम्बर उल्लेख भएको ब्याङ्क भावर प्रिन्ट गरी तोकेका ब्याङ्कबाट नगद समेत बुझाउन सकिनेछ भन्ने कुरा यहाँ लेखेको छ अनि दरखास्त दस्तुर बुझाउने अवधि हेर्न सक्नुहुन्छ भनिएको छ ढिलोमा दुई हजार असी दसको महिना पच्चिस गतेसम्म तोकेको परीक्षा दस्तुर वा दोबर दस्तुर अनिवार्य रूपमा बुझाइसक्नुपर्ने छ भन्ने कुरा यहाँ आएको छ दसको महिना पच्चिस गतेसम्म तपाईँले चाहिँ दरखास्त दस्तु बुझाउनु पर्ने छ यसको अन्तिम मिति रहेको छ अनि अपलोड गर्नुपर्ने कागजातहरू तपाईँले चाहिँ यहाँ सक्नुहुन्छ चा, कुन कुन कागजात चाहिँ अपलोड गर्नुपर्छ भन्ने कुरा यहाँ आएको छ उम्मेदवारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकेका कागजात अनलाइन दरखास्त प्रणालीको तोकेको स्थानमा पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्नेछ सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाण पत्रको अगाडिको भाग स्क्यान गरी जेपिजीमा अपलोड गर्नुपर्नेछ दरखास्तमा उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयम्पूर्ण जवाबदेही हुनुपर्नेछ भन्ने कुरा एक्लाएको छ तपाईँले चाहिँ नागरिकता अपलोड गर्दाखेरि त्यो चाहिँ जेपिजी फर्मेटमा अपलोड गर्नुपर्ने छ भन्ने कुरा खुलाएको छ अन्य कागजातहरू तपाईँलाई चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्नको लागि भनेको छ अनि अगाडि हेर्न सा, सक्नुहुन्छ आवश्यक न्यूनतम योग्यता कुन सेवा समूहमा के कति योग्यता हुनुपर्छ भन्ने कुरा यहाँ खुलाएको छ हेर्न सक्नुहुन्छ सा। एकमा हेर्न सक्नुहुन्छ सा? नेपाल न्याय सेवा न्याय कानुन र सरकारी वकिल समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सो सहर उत्तीर्ण गरेको हुनुपर्छ प्लस टू चाहिँ उत्तीर्ण गरेको हुनुपर्छ नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सो सहर उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै नेपाल प्रशासन सेवा राजस्व समूहको लागि भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र जन प्रशासन गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय प्रवीणता प्रमाणपत्र त वा सोस र उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तै ते चार नम्बरमा भनिएको छ नेपाल प्रशासन सेवा लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रमाणपत्र त वा अर्थशास्त्र गणित तथा तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषय लिई प्रवीणता प्रमाणपत्र त वा सोस र उत्तीर्ण गरेको हुनुपर्छ त्यस्तैले त्यस्तै नेपाल लेखा परीक्षण सेवाका लागि भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्र विषयमा प्रविणता प्रमाणपत्र त वा कक्षा दस जोड दुई वा सो उत्तीर्ण गरेको हुनुपर्छ अनि सङ्घीय संसद सेवा सामान्य प्रशासन समूहको लागि भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रविणता प्रमाणपत्र त वा सो सह उत्तीर्ण गरेको हुनुपर्छ भन्ने कुरा प्रयोग लागेको छ अनि राष्ट्रिय मानव अधिकार सेवाको लागि हेर्न सक्नुहुन्छ भनिएको छ सहायक प्रथम श्रेणी न्याब सुब्बा पदको लागि भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रविणता प्रमाणपत्रत्व वा सो सर उत्तीर्ण गरेको हुनुपर्छ अनि सहायक प्रथम श्रेणी लेखापाल पदको लागि भनिएको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्रवीणता प्रविणता प्रमाणपत्रत्व वा अर्थशास्त्र गणित तथ्याङ्क शास्त्र वा जन प्रशासन मध्ये कुनै एक मूल विषय ले यी प्रविणता प्रमाणपत्र त वा सो सर उत्तीर्ण गरेको हुनुपर्छ भन्ने कुरा यहाँ खुलाएको छ अनि ठिक त्यसको तल हेर्न सक्नुहुन्छ भनिएको छ माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसिई को हकमा कक्षा एघार र बाह्रको प्रत्येक विषयहरू सैद्धान्तिक एवं प्रयोगगात्मक मान्यतम डी प्लस सिजिपिए एक पोइन्ट छ रहेको शैक्षिक प्रमाणपत्रलाई मान्यता दिनेछन् भन्ने कुरा यहाँ आएको छ अनि अगाडि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ समावेशी समूहका विज्ञापनमा दरखास्त दिने उम्मेदवारका लागि विशेष निर्देशन यहाँ दिएको छ तपाईँले यदि समावेशी समूहतर्फ एप्लाई गर्न चाहनुहुन्छ भने चा, कुन कागजात पत्रको का आवश्यकता पर्छ भन्ने कुरा यहाँ लागि आएको छ तपाईँले भिडियोलाई रोकेर पढेर रो, मजाले बुझ्न सक्नुहुन्छ अनि दष्टव्यको लास्टमा हेर्न सक्नुहुन्छ टर्नओभरमा भनिएको छ पाठ्यक्रम आयोगको वेबसाइट डब्लुडब्लु डट पिएससी डट जिओभी डट एनपीबाट प्राप्त गर्न सक्नेछ भन्ने कुरा यहाँ खुलाएको छ तपाईँले चाहिँ यहाँ खुलाएको सेवा समूह अनि पदको पाठ्यक्रम चाहिँ तपाईँले लोक सेवा आयोगको वेबसाइटमा गएर डाउनलोड गर्न सक्नुहुन्छ अनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ तपाईँले के कस्तो पाठ्यक्रम राखेको छ भने साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नु होला अहिलेसम्म च्यानललाई सब्सक्राइब भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुट्नु होला अनि यस च्यानलमा अपलोड भएको अरू जभ्यान्सको भिडियो हेर्नु भएको छैन भने च्यानलमा गएर हेर्न सक्नुहुन्छ धन्यवाद